संसारभरि दसौँ हजार मान्छे मरिरहेछ, संसारभरि दसौँ हजार मान्छे मरिरहेछ, अझै बढ्न सक्छन् भन्ने समाचारमा छ, अझै बढ्न सक्छन् भन्ने समाचारमा छ। डराउन हुन्न आत्तिन हुन्न कोरोना यो डर छ, डराउन हुन्न आत्तिन हुन्न कोरोना यो डर छ। विश्वभर आतंक छैराछ, आउँदैछ कोरोना भाइरस, विश्वभर आतंक छैराछ, विश्वभर आतंक छैराछ। अङ्कमाला हात मिलाउन आजै बाट छोडौ, अङ्कमाला हात मिलाउन आजै बाट छोडौ, भेटघाट हुँदा नमस्कार गर्दै हात जोडौ, भेटघाट हुँदा नमस्कार गर्दै हात जोडौ। सुस्त बन्न सक्छौ आफ्नै आनी र बानीले, सुस्त बन्न सक्छौ आफ्नै आनी र बानीले, ज्वरो आए छाती दुखे सासै फेर्न गाह्रो, भए देखि अस्पताल पुगिहालौ चाँडो, भए देखि अस्पताल पुगिहालौ चाँडो। थुक्न परे हच्छिउ आए रुमालले मुख ढाकौ, थुक्न परे हच्छिउ आए रुमालले मुख ढाकौ, सचेत भई पछाडी पार्नलाई, सच्चा है कोरोना टार्नलाई, सचेत भई पछाडी पार्नलाई, सचेत भई पछाडी पार्नलाई। बेच्न छोडौ मूल्य भन्दा दस गुना बढीमा, बेच्न छोडौ मूल्य भन्दा दस गुना बढीमा, ठग्ने हैन लुट्ने हैन आपतको घडीमा, ठग्ने हैन लुट्ने हैन आपतको घडीमा। नेपाली हामी एकजुट हुँदै अघि सरौ, नेपाली हामी एकजुट हुँदै अघि सरौ,